रोल कैमरा एक्शन एलके सीधे डायलॉग देखिए। फुलको भमरा फुल दित्त गएको माया धेरै होइन मन बित्त मैले लाएको धेरै गरेर म चाहना निकाको मन बित्त माया तिम्रो पछि आएको छैन मेरो शब्दहरू धेरै तोरी आएको खुट्टा तान्ने हजारमा मुका हान्न लाएको थाहा छैन दिमाग मेरो साइको नि गएको ज्याम मैले गाएको लेखाएको पारा यस्तै अहिले साइको हुँदै गएको थाहा छैन जिन्दगीमा एक पाएको म त हानिदियो भन्छ यस्तो मैले पाएको तिमीले मन नमान लाग्छ तिम्रो पछि